अन्तत आफ्नै पार्टीमा नराम्रोसँग फसे प्रधानमन्त्री शेरबहादुर देउवा, पार्टीलाई बलियो र विस्तारित बनाउँछौँ डाक्टर प्रकाश शरण महत। दोस्रो चरणमा शेरबहादुर देउवा विरुद्ध मोर्चाबन्दी हुन्छ, शेखर कोइरालालाई सघाइन्छ विमलेन्द्र निधि। पार्टीलाई बर्बाद पारेका शेरबहादुर देउवालाई कुनै हालतमा पनि हराएरै छोड्छु नेता विमलेन्द्र निधि, मेरो यो अन्तिम बेला हो, जसरी पनि जिताउनुहोस् प्रधानमन्त्री शेरबहादुर देउवा। काङ्ग्रेसको नेतृत्व लिन जुर्मुराएका युवा नेताहरू देखिए आशा लाग्दा, काङ्ग्रेस कस्तो हो भन्ने आगामी चुनावमा देखिने पार्टी बनाउँछु, हाम्रो टिमले नै हो परिवर्तन गर्ने नेता गगन थापा। सभापति उम्मेद्वारमा एकजनाले फिर्ता लिएपछि पाँचजना मात्र रहे उम्मेद्वार। चुनावको रोचक दृश्य, फरक गुटका गगन थापा र विश्वप्रकाश दुबईलाई जिताउन मत माग्दै निधिले भने, पहिलो चरणमा कसैले जित्दैन, दोस्रो चरणमा शेरबहादुर देउवा विरुद्ध खडा मोर्चाबन्दी गर्छौँ। मैले हारेँ भने प्रधानमन्त्रीबाट हटाउन सक्छन्, मलाई जिताउनुहोस् सभापति शेरबहादुर देउवा। देउवाका चर्चित साथीहरू जो केन्द्रीय सदस्य उम्मेद्वारमै खुम्चिन भए बाध्य। महामन्त्रीका उम्मेद्वार डाक्टर महतको प्रतिबद्धता, आर्थिक समन्वितको सारथी बनाउने सम्पर्क, काङ्ग्रेस महाधिवेशनमा मत माग्न व्यस्त नेता तथा कार्यकर्ता र अन्तिममा काङ्ग्रेसको महाधिवेशनमा देखियो चमत्कार, शेरबहादुर देउवालाई समर्थन छैन भन्दै सभापति सहित महामन्त्रीका 57 जनाले गरे उम्मेदवारी फिर्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काङ्ग्रेसमा सभापति बन्नको लागि उम्मेद्वार नयाँ युवा पुस्ता छानिनुपर्छ या शेरबहादुर देउवाले नै जित्नुपर्छ? दर्शकबिन, तपाईँहरूले मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् समाचारतर्फ लागौँ। दर्शकबिन, काङ्ग्रेसको महाधिवेशन यति बेला चर्को रूपले चलिरहेको छ। हो दर्शकबिन, एकातिर शेरबहादुर देउवा छन् भने अर्कोतिर युवा नेताहरू लाइन लागेर काङ्ग्रेसलाई सम्हाल्ने भन्दै दौडधुप गरिरहेका छन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसको सभापतिका उम्मेद्वार विमलेन्द्र निधिले दोस्रो चरणको निर्वाचनमा सभापति शेरबहादुर देउवा विरुद्ध मोर्चाबन्दी कसेर जाने बताएका छन्। उनले पहिलो चरणमा कसैले पनि सभापति जित्न नसक्ने बताउँदै दोस्रो चरणमा मोर्चाबन्दी हुने बताएका छन्। बिर्किटी मण्डलमा पत्रकारहरूसँग कुराकानी गर्दै निधिले भने, पहिलो चरणमा कसैले पनि 50% मत कटाउने सम्भावना छैन, दोस्रो चरणमा देउवा इतर रहेका हामी सबै एक हुने बताइएको छ। दोस्रो चरणमा सभापतिका लागि मतदान गर्ने स्थिति बनेमा शेखर कोइरालालाई सघाउने उनको भनाइ समेत रहेको छ। दर्शकबिन, अन्तत काङ्ग्रेसमा युवा नेता आउने लगभग पक्का जस्तै हुन थालेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई नसघाउने भन्दै सभापति सहित 57 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत अहिले उम्मेदवारी फिर्ता लिने समय सकिएको छ। थप गरिएको समय दिउँसो 1 बजेसम्म पदाधिकारी सहित 57 जनाले मनोनय फिर्ता लिएको निर्वाचन समितिले जानकारी दिएको छ। 134 केन्द्रीय कमिटीका लागि शनिबार भएको मनोनय दर्ताका क्रममा 548 जनाले उम्मेद्वार दिएका थिए, जसमध्ये आइतबार दिउँसो सभापतिका प्रत्याशी युवराज नेउपानेले, सहमहामन्त्रीका प्रत्याशी थारूतर्फ सुरेन्द्र प्रसाद चौधरीले मनोनय फिर्ता लिएका हुन्। चौधरीले संस्थापन पक्षबाट उम्मेदवारी दिएका थिए, तर संस्थापनको प्यानलमा बराबरका उमाकान्त चौधरीले मनोनय दर्ता गरेकाले सभापति शेरबहादुर देउवाको आग्रहमा सुरेन्द्रले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। उमाकान्त कृष्णप्रसाद सिटौला पक्षबाट सहमहामन्त्रीको उम्मेदवारी बनेका हुन्। पदाधिकारी बाहेक 55 जना केन्द्रीय सदस्यका प्रत्याशीले उम्मेदवारी फिर्ता लिएका छन्। काङ्ग्रेसमा खुल्ला आरक्षित महिला दलित मुसलमान पिछाडिएको क्वा लगायतका 55 केन्द्रीय सदस्यका उम्मेदवारले मनोनय फिर्ता लिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा युवालाई समेटेको नेता शेखर कोइराला टिमले पत्रकार सम्मेलन गर्ने भएको छ। महाधिवेशनको प्रक्रिया र आफ्नो टिमले पाएको रेस्पोन्सका विषयमा जानकारी गराउन कोइराला टिमले पत्रकार सम्मेलन गर्ने लागेको बताइएको छ। अहिले बेलुका 5:30 बजे काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा पत्रकार सम्मेलन गर्दै युवाको टोलीलाई जिताउन आग्रह गर्ने समेत बताइएको छ।
दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसको महामन्त्रीका उम्मेद्वार डाक्टर प्रकाश शरण महतले पार्टीलाई बलियो र विस्तारित पार्टी बनाउने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत महाधिवेशन प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेता महतले पार्टीलाई बलियो र विस्तारित बनाउने बताएका हुन्। उनले पार्टीलाई अबको महाधिवेशनपछि आधुनिक पार्टी बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेता महतले आम निर्वाचनमा पार्टीलाई एक नम्बर एक्लैले स्थानीय तहदेखि केन्द्रीय तहसम्म निर्वाचित गरेर ल्याउनुपर्ने जिम्मेवारी रहेकोले महाधिवेशनबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई नेतृत्वको लागि चुन्नुको विकल्प नरहेको समेत उनले बताएका छन्। नेता महतले भने नेपाली काङ्ग्रेसलाई पार्टीलाई एउटा बलियो पार्टी विस्तारित पार्टी र सम्पूर्ण जात जाति धर्म संस्कृति भाषा भेष सबैको साझा पार्टी आम जनताको पहुँचमा जोड्ने पार्टीको रूपमा रूपान्तरण गर्ने हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई आदरणीय नेता प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा हामी सम्पन्न गर्न चाहन्छौँ उनले बताएका छन्। उनले पार्टीलाई एक नम्बर बनाएर राख्नुको राखिएको छ। आम निर्वाचनमा पनि एक नम्बर नेपाली काङ्ग्रेसले एक्लैले स्थानीय तहदेखि केन्द्रीय तहसम्म निर्वाचित गरेर ल्याउँछ। नेपाल मात्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मले पुरा हुँदैन। अनेक जात जाति भाषाभाषीहरूको पनि त्यत्तिकै आवश्यक छ। नेता कार्यकर्ताहरूको सहयोगमा म पार्टीलाई आधुनिक पार्टी बनाउने पूर्ण प्रतिबद्धता जनाउँछु उनले बताएका छन्। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले दोस्रो चरणको निर्वाचनबाटै भए पनि सभापति शेरबहादुर देउवालाई हराएरै छाड्ने बताएका छन्। यसैबीच सभापति पदका उम्मेद्वार निधिले महाधिवेशन स्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। उनले पहिलो चरणमा सभापतिको कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसक्ने दावी गर्दै दोस्रो चरणमा उम्मेद्वार देउवा विरुद्ध सबै एक हुने बताएका छन् भने उनले पार्टीभित्र सर्वसम्मतका लागि सक्दो प्रयास गरे पनि असफल भन्दै नेतृत्व परिवर्तनका लागि सबै एक ठाउँ उभिनु पर्नेमा जोड दिएका छन्। महाधिवेशनबाट काङ्ग्रेस नेतृत्व परिवर्तन गर्ने तथा महाधिवेशनपछि सरकारको नेतृत्व समेत परिवर्तन गर्ने निधिले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 14 महाधिवेशन आफ्नो अन्तिम पटक भएको बताएका छन्। राष्ट्रमा प्रजातन्त्र भए मात्रै आफ्ना अधिकारको लागि लड्न सकिने र प्रजातन्त्र बिनाको देश कल्पना गर्न नसकिने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले यो आफ्नो अन्तिम बेला भएको तथा सभापति हारेमा सभापति नजित्नेले के देश चलाउँछ भन्ने प्रश्न उठ्ने भएकाले पनि जित्नै पर्ने दावी भएको बताएका छन्। प्रधानमन्त्री देउवाले केपी शर्मा ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्न सफल भएको र पार्टी सभापतिमा जित्ने मात्रै सबै दललाई लिएर स्थानीय तहदेखि केन्द्रीय तहसम्मको सरकार बनाउने बताएका छन्। अहिलेको परिस्थितिमा मैले कसैलाई मेरो खिलाफमा मेरो विरोधमा होइन तर मेरो यो अन्तिम बेला हो। आफूले सभापतिमा जितेको खण्डमा मात्र यो पार्टीलाई नेपालमा पुरा सबै पार्टीलाई तलदेखि माथिसम्म लिएर सबै दलहरूको सहमतिमा सहभागितामा सरकार बन्न सक्नेछु उनले बताएका छन्। दर्शकबिन यसैबीच उनले पार्टी सभापति भएको खण्डमा अहिलेको सरकार टिकाइरहने र राष्ट्रिय निर्वाचन पनि यही सरकारले गर्ने बताएका छन्। यसैबीच उनले भने म पार्टी सभापति भएको खण्डमा यो सरकार टिकिरहनेछ र आफूले सभापतिमा हारेको खण्डमा नैतिक रूपमा बसिरहन मिल्दैन भनेर सबैले हल्ला गर्नेवाला छन्। त्यसैले पनि अहिलेको परिस्थितिमा सभापतिमा जित्नै पर्ने आवश्यकता भएको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री देउवाले नेपालको संविधान बचाउन आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्न महिलालाई उचित अधिकार दिन मैले जित्नुपर्ने ठोकुवा समेत उल्लेख गरेका छन्। दर्शकबिन मैले हारे भने प्रधानमन्त्री पदबाट हटाउन सक्छन् त्यसैले मलाई जसरी भए पनि जिताउनुहोस् भन्दै सभापति शेरबहादुर देउवाले एउटा अचम्मलाग्दो टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले जसरी पनि सभापतिमा जित्न आवश्यक रहेको बताएका हुन्। आइतबार लैनचौरको एक ब्याङ्केटमा आदिवासी जनजाति विभागले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले आफूले फेरि सभापतिमा जित्न आवश्यक रहेको भन्दै सहयोगका लागि प्रतिनिधिहरूसँग भोट मागेका छन्। मैले हारे भने मलाई प्रधानमन्त्री बाटबाट हटाउँछन् त्यसैले मैले जित्नै पर्छ, जित्न आवश्यक छ। पार्टीको चुनाव पनि नजितिन जेल देश कसरी चलाउँछन् भन्ने मलाई प्रश्न गर्छन् देउवाले बताएका छन्। आफूले सभापतिमा हारे सरकारबाट पनि हटाउन सक्ने चिन्ता व्यक्त गर्दै देउवाले भने मलाई जिताइदिनु होला। विगतमा पनि काङ्ग्रेसलाई सबैको पार्टी बनाएर लगिरहेको हो, अब पनि मेरो भन्दा हाम्रो पनि अनि हाम्रो साझा पार्टी बनाएर लैजानुपर्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले अभिव्यक्ति दिएपछि काङ्ग्रेसमा झन असन्तुष्ट चुलिएको छ।
दर्शकबिन यसैबीच उम्मेदवारहरू महाधिवेशन प्रतिनिधिहरूसँग भोट माग्न लागि परिरहेका छन्। शनिबार मनोनय दर्ता गरेसँगै भोट माग्ने क्रम जारी रहेको छ। तर यसपटकको महाधिवेशनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाका चर्चित सारथीहरू आफूलाई मत माग्न महाधिवेशन स्थल देखिएनन् भने जसमा ज्ञानेन्द्र बहादुर कार्की, बालकृष्ण खाँडा, डाक्टर नारायण खड्का, एनपी साउद, रमेश लेखा, मिन विश्वकर्मा, शङ्कर भण्डारी, मोहन बहादुर बस्नेत लगाएका छन्। दर्शकबिन कार्की संचार मन्त्री, खाँड गृहमन्त्री र खड्का परराष्ट्र मन्त्री छन्। साउद, लेखक, विश्वकर्मा, भण्डारी, बस्नेत केन्द्रीय सदस्य थिए। यी सबै 14 महाधिवेशनमा पदाधिकारीका आकाङ्क्षी थिए तर कसैले पनि पदाधिकारीको टिकट पाएनन् भने महामन्त्रीमा खाँड र कार्कीको हान्थपले डाक्टर प्रकाश शरण महतले बाजी मारेका।